बाटोमा एउटा रमणीय ताल देखियो। तालको किनारमा रोकिएर विश्वामित्रले भने, हे राम, टड्का मारेर तिमीले मानव कल्याणको ठूलो काम गर्यौ। तिम्रो काम, बहादुरी र चतुरता देखेर म धेरै खुसी छु। आज म तिमीलाई केही यस्ता दुर्लभ हतियार दिन्छु जसको सहायताले तिमीले अदम्य देवता, दानव, यक्ष, नागरिकलाई समेत परास्त गर्न सक्नेछौ। यी हुन् दण्डचक्र, धर्मचक्र, कालचक्र र इन्द्रचक्र नामक अस्त्र। तपाईले तिनीहरूलाई लगाउनुहोस्। यी लगाएपछि तपाईले कुनै पनि शत्रुलाई हराउन सक्ने क्षमता पाउनुहुनेछ। यी बाहेक म तिमीलाई विद्युतबाट बनेको वज्रास्त्र, शिवजीको शूल, ब्रह्माशिर, आशिका र ब्रह्मास्त्र सबै हतियार भन्दा शक्तिशाली दिन्छु। तिनलाई प्राप्त गरेर तिमी तीनै लोकमा सबैभन्दा शक्तिशाली बन्छौ। तिम्रो वीरता देखेर म धेरै खुसी छु कि तिमीलाई प्रचण्ड मोदकी र शिखर नामको गदा दिन पाउँदा धेरै खुसी छु। म तिमीलाई सुक्खा र विजयको अश्नि र पिनाकका साथै नारायणस्त्र, अग्निस्त्र, वायुयास्त्र, हयासिरास्त्र र क्रौञ्चस्त्र दिन्छु। हतियारका अतिरिक्त म तिमीलाई केही लुपल्स पनि दिन्छु, जसमध्ये धर्मपास, कल्पस र वरुणपास मुख्य हुन्। तिनीहरूको नोजको साथ तपाईँ सबैभन्दा फुर्तिलो दुश्मनलाई पनि बाँध्न र तिनीहरूलाई निष्क्रिय बनाउन सक्षम हुनुहुनेछ। राम, त्यहाँ केही हतियारहरू छन् जुन राक्षसहरूले प्रयोग गर्छन्। नीतिमा शत्रुलाई आफ्नै हतियारले मार्नुपर्छ भनिएको छ। त्यसैले म तिमीलाई असुरहरूले प्रयोग गरेको कंकाल, मुसल, भयंकर खोपडी र किङ्कणी नामक हतियार दिन्छु। विद्याधरले केही हतियार प्रयोग गर्छन्। यिनमा मुख्य अस्त्र हुन् खड्ग, मोहन, प्रस्वपन, प्रशमन, सौम्य, वर्षा, सन्तापन, विलापन, मदनशास्त्र, गन्धर्वस्त्र, मानवशास्त्र, ऋषिशास्त्र, तामस र अद्वितीय सोमास्त्र। यी सबै अस्त्र म तिमीलाई दिन्छु। यी हुन् मौसलास्त्र, सत्यास्त्र, असुरहरूको भ्रमपूर्ण अस्त्र र भगवान सूर्यका प्रभास्त्र, जसको प्रदर्शनले मात्र शत्रुहरू क्षतविक्षत र नाश हुन्छन्। तिमीले पनि स्वीकार गर। अब यी हतियारहरू हेर्नुहोस्, तिनीहरू केही विशेष प्रकारका हतियार हुन्। यी हुन् सोमदेवताले प्रयोग गरेका सिस्रा र दारुण नामका हतियार। सिस्रको प्रयोगले चिसोले शत्रु कठोर हुन्छ र दारुणको प्रयोगले शत्रु गर्मीले व्याकुल हुन्छन्। हे बहादुर, यी हतियारहरू अनौठो शक्तिका साथ धारण गर्नुहोस्, जसले शत्रुहरूको इज्जत नष्ट गर्दछ र तपाईको सबै इच्छाहरू पूरा गर्दछ। यसो भन्दै महामुनिले देवताहरूलाई पनि दुर्लभ भएका सबै अस्त्रहरू रामलाई परम स्नेहका साथ दिए। ती हतियारहरू पाएपछि राम अत्यन्तै खुसी भएर गुरुको चरणमा भक्तिपूर्वक प्रणाम गरेर भने, गुरुदेव, हजुरको यो कृपाले म कृतज्ञ भएको छु। अब मलाई कुनै देवता, दानव, यक्ष आदिले हराउन सक्दैन। मानवको के कुरा हो, तर मुनिवर, गन्धर्व, देवता, दानव आदिसँग पनि यस्तै हतियार हुनेछन् र ममाथि पनि प्रयोग गर्न सक्छन्। कृपया मलाई तिनीहरूबाट बच्ने उपाय बताउनुहोस्। यसका अलावा यस्तो उपाय बताइदे कि यी हतियारहरू छोडेर काम गरिसकेपछि फेरि यी हतियारहरू ममा फर्केर आउँछन्। रामले यति भनेपछि विश्वामित्रले भने, राघव, यी सत्यवान, सत्यकीर्ति, प्रतिहार, पद्मुख, अवन्मुख, लक्ष्य, शुभलक्ष्य आदि हतियारहरू पनि लिनुहोस्, जसले शत्रुका हतियारहरूलाई बाटोमा काटेर नष्ट गर्छ। यी हतियारहरू दिएपछि गुरु विश्वामित्रले रामलाई प्रयोग गरिएका हतियारहरू फिर्ता आउने उपायहरू पनि बताए। हिँड्दै गर्दा उनी जंगलको अन्धकारबाट बाहिर आएर भगवान भास्करको दिव्य ज्योतिले उज्यालो भएको ठाउँमा पुगे र उनको अगाडि विभिन्न किसिमका सुन्दर रुखहरू, रमणीय उपत्यकाहरू र मनमोहक दृश्यहरू देखिन्थे। रामचन्द्रले विश्वामित्रलाई सोधे, हे मुनिराज, अगाडि पहाडको सुन्दर उपत्यकामा हरिया रुखका पंक्तिहरू देखिन्छन्, पछाडि आश्रम भए जस्तो लाग्छ। के यो साँच्चै हो वा यो मेरो कल्पना मात्र हो? त्यहाँ सुन्दर, मिठा बोली बोल्ने चराचुरुङ्गीका बथान पनि देखिन्छन्, जुन मेरो कल्पनामा निराधार छैन। हिँड्दै हिँड्दै जंगलको अन्धकारबाट निस्केर भगवान भास्करको दिव्य ज्योतिले उज्यालो भएको ठाउँमा पुगे। तिनीहरूको अगाडि विभिन्न प्रकारका सुन्दर रुखहरू, रमणीय उपत्यकाहरू र मनमोहक दृश्यहरू देखिन्थे। रामचन्द्रले विश्वामित्रलाई सोधे, हे मुनिराज, अगाडि पहाडको सुन्दर उपत्यकामा हरिया रुखका पंक्तिहरू देखिन्छन्, पछाडि आश्रम भए जस्तो लाग्छ। के यो साँच्चै हो वा यो मेरो कल्पना मात्र हो? त्यहाँ सुन्दर, मिठो बोल्ने चराहरूको झुन्ड पनि देखिन्छ, त्यसैले मेरो कल्पना निराधार छैन जस्तो लाग्छ। विश्वामित्रजीले भने, हे वत्स, यो वास्तवमा एक आश्रम हो र यसको नाम सिद्धाश्रम हो। यो सुनेर लक्ष्मणले सोधे, गुरुदेव,
किन राखियो सिद्धाश्रम? विश्वामित्रजीले भने, यस सम्बन्धमा पनि एउटा कथा प्रचलित छ। प्राचीन कालमा बाली नामक राक्षस थियो। बाली धेरै शक्तिशाली र बलियो थिए र सबै देवताहरूलाई पराजित गरेका थिए। एक पटक सुई बालीले यहाँ महायज्ञको अनुष्ठान गरेका थिए। यो यज्ञानुष्ठानले उनको शक्ति झनै बढ्दै गयो। यो सोचेर देवराज इन्द्र निकै डराए। इन्द्र सबै देवताहरू लिएर भगवान विष्णुकहाँ पुगे र उहाँको प्रशंसा गरेपछि उहाँलाई प्रार्थना गरे, हे त्रिलोकीनाथ, राजा बलिले सबै देवताहरूलाई हराएर अहिले महायज्ञ गरिरहेका छन्। उहाँ एक महान दाता र एक उदार हृदय राक्षस हुनुहुन्छ। कुनै भिखारी आफ्नो ढोकाबाट खाली हात फर्किँदैन। उनको तपस्या, तेज र यज्ञदी शुभ कर्मले देवलोक सहित सारा जगत काप्यो। उहाँको यो यज्ञ पूरा भयो भने उहाँ इन्द्रासन प्राप्त गर्नुहुन्छ। इन्द्रासनमा दानवको अधिकार हुनु सुराको परम्पराको विरुद्ध हो। इस पर राजा बलि ने प्रसन्नता पूर्वक बामन को ढाई चरण भूमि नापने की अनुमति दे दी। अनुमति मिलते ही भगवान विष्णु ने विराट रूप धारण किया और एक चरण में संपूर्ण आकाश को और दूसरे चरण में पृथ्वी सहित पूरे पाताल को नाप लिया और पूछा, राजन, आपका समस्त राज्य तो मेरे 2 चरण में ही आ गए, अब शेष आधा चरण से मैं क्या नापूं? बलि के द्वार से कभी भी कोई याचक खाली हाथ नहीं गया था। बलि इस याचक को भी निराश नहीं लौटने देना चाहता था। उसने कहा, हे ब्राह्मण, अभी मेरा शरीर बाकी है, आप मेरे इस शरीर पर अपना आधा चरण रख दीजिए। इस पर भगवान विष्णु ने बलि को भी अपने आधे चरण में नाप लिया। बलि का यह दान इतना महान था कि बलिदान के नाम से विख्यात हो गया। भगवान विष्णु ने बलि की दानशीलता से प्रसन्न होकर उसे वरदान दिया कि यह स्थान सदा पवित्र माना जाएगा, सिद्धाश्रम कहलाएगा और यहाँ तपस्या करने वाले को शीघ्र ही समस्त सिद्धियां प्राप्त होंगी। उसी समय से यह स्थान सिद्धाश्रम के नाम से विख्यात है और बहुत से ऋषि मुनि यहाँ तपस्या करके मुक्ति लाभ करते हैं। मेरे स्वयं का आश्रम भी इसी स्थान पर है। मैं यहीं बैठकर अपना यज्ञ संपन्न करना चाहता हूँ। जब जब मैंने यज्ञ प्रारंभ किया तब तब राक्षसों ने उसमें बाधा डाली है और उसे कभी पूर्ण नहीं होने दिया। अब तुम आ गए हो और मैं निश्चिंत होकर यज्ञ पूरा कर सकूंगा। इस प्रकार की बातें करते हुए विश्वामित्र ने राम और लक्ष्मण के साथ अपने आश्रम में पदार्पण किया। वहां रहने वाले समस्त ऋषि मुनियों और उनके शिष्यों ने उनका स्वागत सत्कार किया। राम ने विनीत स्वर में गुरु विश्वामित्र से कहा, मुनिराज, आप आज ही यज्ञ का शुभारंभ कीजिए। मैं आपको विश्वास दिलाता हूँ कि मैं आपके यज्ञ की रक्षा करते हुए इस पवित्र प्रदेश को राक्षसों से मुक्त कर दूंगा। राम के इन वचनों को सुनकर विश्वामित्र यज्ञ सामग्री एकत्रित करने में जुट गए। त्यसमा राजा बलिले खुशी हुँदै वामनलाई 2.5 फिट जमिन नाप्ने अनुमति दिए। अनुमति मिल्ने बित्तिकै भगवान विष्णुले विशाल रूप लिएर एक पाइलामा सारा आकाश नाप्यो र दोस्रो पाइलामा पृथ्वी सहित सम्पूर्ण पाताललाई नाप्यो र सोधे, राजन, तिम्रो सारा राज्य मेरो पाउमा मात्र आएको छ, अब बाँकी आधा पाइलाले के नाप्ने? बलिदानको द्वारबाट कुनै भिखारी कहिल्यै खाली हात जाँदैन। बालीले यो निवेदकलाई पनि निराश भएर फर्किन दिन चाहेनन्। उनले भने, हे ब्राह्मण, अब मेरो शरीर बाँकी छ, तिमीले आफ्नो आधा खुट्टा मेरो यो शरीरमा राख्यौ। यसैमा भगवान विष्णुले पनि बालीको आधा खुट्टामा नापे। बलिको यो दान यति ठुलो थियो कि यो बलिदानको नामले प्रख्यात भयो। बालीको दानबाट प्रसन्न भई भगवान विष्णुले उनलाई यो स्थान सधैँ पवित्र मानिने, सिद्धाश्रम भनिने वरदान दिए। यहाँ तपस्या गरे छिट्टै सबै उपलब्धि प्राप्त हुनेछन्। त्यसबेलादेखि यस ठाउँलाई सिद्धाश्रम भनिन्छ र यहाँ धेरै ऋषिहरूले तपस्या गरेर मोक्ष प्राप्त गरेका छन्। मेरो आफ्नै आश्रम पनि यही ठाउँमा छ। म यहाँ बसेर यज्ञ पूरा गर्न चाहन्छु। जब जब मैले यज्ञ आरम्भ गरे, दानवहरूले त्यसमा बाधा पुर्याएर पूरा हुन दिएनन्। अब तिमी आएका छौ र म चिन्ता नगरी यज्ञ पूरा गर्न सक्छु। यस्तै कुरा गर्दै विश्वामित्रले आफ्नो आश्रममा राम र लक्ष्मणसँग प्रवेश गरेका थिए। त्यहाँ बस्ने सबै ऋषि र शिष्यहरूले उहाँलाई स्वागत गरे।